स्रोत में आधारित ऊर्जा को आपूर्ति जल स्रोत में मूलत हम देश में निर्भर छ। तर विद्युत गृह निर्माण आज भनेर भोलि निर्माण संपन्न हुँदैन। सामान्य तह को मझौला साना जल विद्युत गृह निर्माण गर्नको लागि पनि तीन वर्ष चार वर्ष त्यस्तो लाग्ने हुन्छ। त्यसकारण यो जल स्रोत को विकासबाट ऊर्जा आपूर्ति गर्नको लागि हामीले दीर्घकालीन सोच बनाउनु पर्छ। त्यसकारण हाम्रो ध्यान अहिले ऊर्जा मन्त्रालयको ध्यान, सरकारको ध्यान र मेरो ध्यान छ। अब अहिले यो लोड सेडिङलाई न्यूनतम सेडिङलाई कम गर्नको लागि अहिले जलविद्युत गृहहरू धमाधम आज बनाएर भोलि चाहिँ निर्माण हुन सक्दैन र हिजो बन्न थालेको अहिले चाहिँ अब उत्पादन हुने स्थितिमा नि पुगेको छैन। त्यसकारण त्यो उपाय अहिले छैन। लोड सेडिङ कम गर्नको लागि हाम्रो भएको विद्युत गृहबाट उत्पादन हुने क्षमताले त्यो भ्याउँदैन। खास गरेर हिउँद याममा जस्तो अघि भन्नुभयो यो पानीको प्रवाह कम हुने हुनाले एक तिहाईमा झर्ने हुनाले त्यो त्यसबाट विद्युत आपूर्ति चाहे जति आपूर्ति गर्न सम्भव छैन। त्यसकारण त्यसको दुईवटा मात्रै उपाय छ मूलत मुख्यत। एउटा भारतबाट आयात गर्ने जसको लागि हामीले 90 मेगावाटसम्म अहिले थप आयात गर्न सक्छौँ। हाम्रो जुन ट्रान्समिसन क्षमता छ जति चाहे त्यो ल्याउन सक्ने स्थिति छैन किनभने ट्रान्समिसनको क्षमतै छैन। त्यसको लागि हामीले अनुरोध पठाइसकेका छौँ र हाम्रो एउटा टोली पनि भारत जान्छ। एउटा उपाय थियो। अर्को चाहिँ दुईवटा थर्मल प्लान्ट जुन 50 मेगावाटको विराटनगर हेटौँडामा छ त्यसलाई पुरा क्षमतामा चलाउनुको लागि अब त्यसको लागि पुनर्निर्माणको कार्य चाँडै सुरु हुँदैछ। भनेपछि यो 90 र अरू 50मा अलिअलि त त्यहाँ उत्पादन छँदैछ। अब 143 मेगावाट हामीले चाहिँ यदि भारतले दिएको स्थितिमा र यो चाहिँ रिपेयर त्यो त हुँदैछ त्यो हुँदाखेरि 125 मेगावाट हामीले चाहिँ थप गर्न सक्छौँ। तर हाम्रो भएको जुन जल विद्युतबाट आउने त्यो चाहिँ घट्छ किनभने हिउँदमा पानीको प्रभाव कम हुन्छ। त्यसले गर्दाखेरि पुरै लोड सेडिङ चाहिँ अन्त्य हुन सम्भव छैन। केही वर्षसम्म लोड सेडिङको अवस्था रहन्छ। यो साल पोहोरको जस्तो लोड सेडिङ चाहिँ हुँदैन यति चाहिँ हामी भन्न सक्छौँ। पोहोर चाहिँ दिनमा 18 घन्टा अहिले त हामी हप्ताको 16 घन्टामा कुरा गर्दै हुनुहुन्छ। तपाईँलाई फेरि यो चाहिँ भ्रम नपरोस् कि पोहोर 18 भएको थियो अहिले 16 त अहिले पुर्याइसके। फागुन चैतमा त के छ 18 होइन 22 होला। त्यसरी चाहिँ नबुझिदिनु होला। उहाँले भनेको हप्तामा 16 घन्टा हुने त्यसको मतलब के भने दिनमा 2 घन्टा सवा 2 घन्टा कुरा। तर पोहोर साल दिनमै 18 घन्टासम्म पुगेको अवस्था थियो र हामीले चाहिँ भन्न सक्ने अहिले हाम्रो प्रयासले गर्न सक्ने के हो भनेदेखि त्यो 18 घन्टाको स्थिति पनि रहँदैन, 16 घन्टाको स्थिति पनि रहँदैन, 14-15 घन्टाको स्थिति पनि रहँदैन। हाम्रो कोसिस चाहिँ 10 घन्टामै सीमित गर्ने हो। बढीमा त्यो 12 घन्टासम्म हुन सक्दछ भन्ने जुन उहाँले भन्नु त्यही हो। त्यो चाहिँ यो सालको स्थिति हो। अब आगामी दिनमा ऊर्जा क्षेत्रमा तपाईँले के गर्दै हुनुहुन्छ, सरकारले के गर्दैछ, ऊर्जा मन्त्रालयले के गर्दैछ भन्ने जहाँसम्म सवाल छ त्यस सम्बन्धमा के भन्छु भनेदेखि हामीले एउटा अत्यन्त महत्त्वपूर्ण फाउन्डेसन आधारशिला सिर्जना गर्दैछ। 4 वर्षपछि 5 वर्षपछि 6 वर्षपछि आउने मन्त्रीले यस्तै गरेर चाहिँ लोड सेडिङ कति हुने अर्को महिना भन्नेको उत्तर दिन नपरोस् र तपाईँहरूले त्यसको लागि यो चाहिँ पत्रकार साथीहरूले त्यसमा चाहिँ जिज्ञासा गर्न पर्यो, जनताले जिज्ञासा गर्नु पर्यो भन्ने भन्नका लागि हामीले अहिले आधारशिला तयार गर्दैछौँ। जस्तो अप्पर तामाकोशी आयोजना निर्माणको लागि पुँजी जुटाउन सकेको थिएन। अब यो प्रोजेक्ट बन्छ कि बन्दैन, अगाडि बढ्छ कि बढ्दैन भन्ने अन्यल थियो। यो देशभित्रकै पुँजी जुटायो, हामीले जुटाएर अब यो आयोजना अगाडि बढ्छ, निर्माणको क्रममा अगाडि बढ्छ त्यो 60 मेगावाटको। त्यस्तै बिलाई पनि हामी सँगसँगै लान खोज्दैछौँ त्यो 40 मेगावाटको। त्यसपछि अर्को अब काबिली निजी क्षेत्रबाट त्यसलाई पनि अगाडि बढाउनलाई हामीले चाहिँ त्यो प्रक्रिया चाहिँ सम्पन्न भयो, त्यो अगाडि बढाउने क्रममा छ। राहुघाट त्यो 30 मेगावाटको त्यसलाई पनि हामी अगाडि बढाउँदैछौँ।
त्यसै गरेर निजी क्षेत्रमा अरु पनि धेरै चाहिँ साना तिना आयोजनाहरु चाहिँ अगाडि बढाउने क्रममा छन्। यो जसरी यो पूर्वाधार हामीले चाहिँ निर्माण कार्य अगाडि बढाउने एउटा क्रममा बढ्या छ, यसले गर्दाखेरि चाहिँ भविष्यमा चाहिँ लोड सेडिङको अवस्था समाप्त हुने र भोलि हामीले चाहिँ पछिल्लो समयमा निर्यात पनि गरौला भनेर जुन चाहिँ हामीले चाहिँ विश्वास राखेका छौँ, आशा राखेका छौँ, त्यो बाटोतर्फ पनि नेपाल चाहिँ अगाडि बढ्ने एउटा पूर्वाधार सिर्जना गर्ने काममा हामी लागेका छौँ। सँगसँगै हामीले चाहिँ अर्को के पनि गरेका छौँ भनेदेखि गम्भीर प्रकृतिका राम्रा लगानीकर्ताहरूलाई आकर्षित गर्ने लाइसेन्स दिने क्रमलाई पनि द्रुत गतिमा अगाडि बढाउने र चाहिँ होल्ड गरेर लाइसेन्स होल्ड गरेर राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने, जो काम गर्छ काम गर्नेलाई अगाडि बढाउने र काम नगर्नेले ओगटेर राम्रो काम गर्नेले चाहिँ लाइसेन्स नपाउने अवस्था नआओस् भन्नको लागि पनि हामीले चाहिँ काम गर्दैछौँ। दिन अगाडि मात्रै विश्व बैङ्कको समेत संलग्नतामा हामीले एउटा चाहिँ सहमति गर्यौँ र त्यो कार्यतालिका पनि छ, हामी एउटा सहमति गर्छौँ फेरि 10 वर्षसम्म बिर्सिने हाम्रो चलन छ, त्यो नहोस् भनेर हरेक गतिविधि कुन समयमा सम्पन्न गर्ने त्यसको कार्यतालिका समेत बनाएर अगाडि बढ्दैछौँ। त्यसले चाहिँ देशभित्र पनि बुटवलदेखि चाहिँ विराटनगर दुबईसम्म चाहिँ एउटा अत्यन्त शक्तिशाली ट्रान्समिसन लाइनको व्यवस्था गर्ने, त्यस्तै गरेर चाहिँ यो ढल्केबरबाट मुजफ्फरपुर इन्डियासँग जोड्ने पनि शक्तिशाली ट्रान्समिसन लाइनको व्यवस्था गर्ने। यसले के गर्दछ त भनेदेखि लगानीकर्ताहरू जसले चाहिँ जलविद्युतमा लगानी गर्न चाहन्छन् तर भारतमा बेच्नको लागि पनि ट्रान्समिसन लाइन छैन, देशभित्र पनि राम्रो ट्रान्समिसन लाइन छैन भनेदेखि हामीले उत्पादन गरेर त्यो चाहिँ बेच्ने ठाउँमा पुर्याउन सकेन भने बजारमा पुर्याउन सकेन भने त के काम भयो भन्ने जुन चाहिँ आशंका छ त्यसलाई निवारण गर्छ।